Hello, Namaste. Welcome to my new vlog. अहिले चाहिँ बिहानको 6 बजेको छ। आज चाहिँ म बिहानै उठेर मुखसुख धोएर चिया खाएर अब चाहिँ मर्निंग वाक जानको लागि रेडी भइसकेको छु र मर्निंग वाक जानको लागि साथी लिएर जाँदै छु। इनहरूसँग जाँदै छु र अर्को खै काले खै ल ओ काले छिटो आइज ल हामी चाहिँ मर्निंग वाक जाँदै छु। पारी त्यही खोलाको छौ पुलसम्म जाने छौ र त्यहाँ एउटा पुल छ त्यो पुलहरु अनि एउटा खोला र दामी खोला छ त्यो खोलाहरु पनि देखाउने छु। अलि अगाडि आउन म भन्दा के भयो जाडो छ हैन कति जाडो छ बिस्तारै लगाइस पुल पनि भेटियो यो चाहिँ पुल बाजाबाङको पुल यो चाहिँ माडी खोला जुन चाहिँ तपाईहरुलाई देखाउँछु पुलको टावर लाओ फटाओ फटाओ नमस्कार कहाँ आइनु भयो ए हजुर कहाँ छैन होइन बिहान सबै मर्निङ आज भयो ल यो चाहिँ पुल भएको छ यो चाहिँ माडी खोला ल दामी छ होइन निलो दामी सफा पानी देखेको छ त्यो दामी छ वाउ हुन्छ पानी लास्टै चिसो छ आजको मेरो मर्निङ वाक यहीँसम्म मात्रै योभन्दा उता चाहिँ गाउँ छ म बस्ने चाहिँ यो खोलाको पारी एउटा गाउँ छ त्यहाँ हो यहाँ चाहिँ 8-10 घरहरू छ रमाइलो छ होइन त कति राम्रो खोलाको छेउमा अनि एउटा पुल दामी छ खोलाको पानी पनि क्या दामी के क्या सफा छ ल माथि डाँडामा घाम पनि आइसकेछ अब चाहिँ फर्किन लागेको यिनीहरू चाहिँ मेरो स्टुडेन्टहरू हुन् म चाहिँ यसको घरमा बस्छु यसको घरमा बस्छु यो चाहिँ प्रताप यो चाहिँ रोहित यो खोलामा मान्छेहरूले माछा पनि मार्छन् यहाँ चाहिँ कति धेरै माछाहरू पाइन्छ यो खोलाको माछा पनि मिठो छ अहिले त पानी ठुलो ठुलो यति धेरै छ पछि बिस्तारै पानी घट्यो भने चाहिँ माछा मार्ने मान्छेहरू बिहान बिहान मान्छेहरू खोला खोलामा आउँछन् कस्तो भएको छ रमाइलो भएको छ
त्यो पानी घट्यो भने चाहिँ माछा मार्न आउँला है हामी पनि जाल थाप्नु पर्छ यहाँनिर कस्तो साँगुरो छ अनि ठ्याक्कै एउटा खोला छ खोलामा पक्की पुल छैन अनि बाइकहरू यो खोलाबाट पास गर्नु पऱ्यो भने चाहिँ यो पुलबाट पास गर्नुपर्ने हुन्छ यहाँनिर कस्तो गाह्रो हुन्छ मलाई पनि दुई तिनचोटि यस्तो गाह्रो भएको थियो यो अगाडिको खेतको बिचमा रहेको पिपलको रुख देखेर मलाई अचम्म लाग्छ यो पुरा अनौठो खालको रुख छ त्यो पुरा हेर्दै अर्कै खालको रुख छ र मान्छेहरूले यहाँ के भन्छन् त भन्दाखेरि यहाँ डराउनु दिन्छ भनेर भन्छन् यहाँ चाहिँ राति राति आउनुहुन्न साँझ साँझ आउनुहुन्न भनेर भन्छन् कि डाँडामा घाम झुल्किसकेछ ऊ यो गाउँ चाहिँ म बस्ने गाउँ हो म अहिले म बस्ने घरमा आइपुगेको छु यो चाहिँ म बस्ने घर मेरो रुम चाहिँ यो हो